रिद्धि सिद्धि प्रेजेन्स सरकार। दर्शक नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। पछिल्ला दिनमा एकै ठाउँ धेरै संक्रमित भेटिनुले नेपालमा कोरोना भाइरस संक्रमणको जोखिम बढी देखिएको छ। संक्रमित थपिँदै गएपछि नेपालगञ्जलाई निषेधित क्षेत्र नै घोषणा गर्नु पर्यो। कर्णाली प्रदेशलाई पनि सिल गरिएको छ। संक्रमण फैलिन नदिन सिङ्गो देशलाई 6 हप्तादेखि लकडाउनमा राखिएको त छ, तर यो अवधिभित्र परीक्षणको दर र दायरा पटक्कै बन्न सकेन। सबैभन्दा धेरै संक्रमित भेटिएको दिन देशैभरि जम्मा 226 जनाको परीक्षण भयो। भएकै पिसिआर प्रविधिको सदुपयोग निकै कम छ। द्रुत परीक्षणका लागि पर्याप्त किट नै छैन। स्वास्थ्य सामग्री किनेर ल्याउन अस्वाभाविक ढिलाइ भइरहेको छ। सीमा नाकाबाट अहिले पनि लुकीछिपी आउनेको कमी छैन। उनीहरूको खोजी र पहिचान गरी क्वारेन्टिनमा राख्न सकिएको छैन। मन्त्री, सांसद र नेताहरूले नै आफ्ना निर्वाचन क्षेत्रवासीलाई घर पुर्याउने नाममा लकडाउन उल्लङ्घन गरिरहेका छन्। कोरोना विरुद्धको लडाइँमा लकडाउन एक मात्र अस्त्र हो त? कोरोनाको नयाँ केन्द्रबिन्दु बनेको नेपालगञ्जमा संक्रमण फैलिन नदिन कस्तो तयारी छ? आजको सरकार यही विषयमा केन्द्रित हुनेछ र छलफलका लागि हामीसँग हुनुहुन्छ नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख धवल शमशेर राणा, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका विशेषज्ञ सल्लाहकार डाक्टर रोशन पोखरेल र लकडाउनबारे गरिएको अनुसन्धान प्रतिवेदन प्रिप्रिन्टका मुख्य लेखक डाक्टर किरण पाण्डे। रिद्धि सिद्धि प्रेजेन्स सरकार। यहाँहरू सबैलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। मैले कुराकानीको सुरुवात गर्न चाहन्छु मेयर साहबबाट। मेयर साहब, नेपालगञ्ज अब कोरोना भाइरस संक्रमणको नयाँ केन्द्रबिन्दु बनेको छ, त्यहाँको अहिलेको पछिल्लो अवस्था के छ? यो कोभिड-19 यो 81 नेपालगञ्जमा 3 दिन पहिले एकजना व्यक्तिमा देखिएपछि त्यो ट्रेस गर्दै जाँदाखेरि त्यहाँपछि 9 जना, त्यहाँपछि के अरे 15 जना, 9 जना र आज 6 जना, 7 जना देखेपछि अब यो ठुलो सङ्ख्यामा नेपालगञ्जमा एउटै सहरमा यस्तो देखियो। अब यो पहिलेबाटै यही थियो, हामीले टेस्ट नगर्न सकेका हो कि हामी कहाँ इक्विपमेन्ट नभए हो कि आरडीमा त त्यत्रो हामीले मान्छेहरू त्यहाँनिर ऱ्यापिड टेस्ट गऱ्यौँ, सबै नेगेटिभ आइरहेको थियो र यस्तै ठुलो समस्या एउटा सिर्जना गरिदिएको छ र त्यसलाई सामना गर्नको लागि हामी सबै एकजुट भएर हिजो सर्वदलीय सर्वपक्षीय मिटिङ बसेर हामीले 3 दिनको लागि पुरै एरियालाई कन्टेन गरेर नेपाल उपमहानगरपालिका नै निषेधित क्षेत्र बनाइदिएर हामीले कर्फ्यू जस्तै कर्फ्यूको लेभल भन्दा अलि तल हामीले यहाँ लगाएको छौँ र चाहिँ नि यो गरेको कारण के हो भने दुईटा कारण। एउटा त ट्रेसिङ गर्नको लागि सबैजना घरमा बसुन्, हामीलाई त्यो अब यो सबै 22-23 जनाको ट्रेसिङ गर्न सजिलो होस् र चाहिँ नि यो ट्रेसिङ गरिसकेपछि हामीलाई अरू काम गर्न पनि सजिलो होस् र सामाजिक सद्भाव पनि कायम होस्। एउटा त्रासको स्थिति पनि फैलिएको छ एउटै कम्युनिटीबाट। कसरी यस्तो भयो? हुन त हामीले सबै कम्युनिटीमा हामी टेस्ट गरिरहेका छौँ। हामीले मन्दिरमा पनि गऱ्यौँ, मस्जिदमा पनि गऱ्यौँ, गुम्बामा र चर्चमा गर्ने पनि योजना थियो। अब यो देखिसकेपछि त्यो योजना अलिकति ब्याक भएको छ र मन्दिरमा हामीले पहिले बागेश्वरी मन्दिरमा गरिसकेका छौँ। यो मस्जिदमा यस्तो देखिसकेपछि एउटा यो सद्भाव पनि नखलबलोस् भनेर हामी यो सद्भाव सहर हो, हिन्दू मुसलमान सिख इसाई हामी सबै मिलेर बसेका छौँ, त्यो पनि नखलबलियोस् र ट्रेसिङ गर्ने काम हामीलाई सजिलो होस् भनेर हामी अगाडि बढेका छौँ। अब केन्द्रबाट 250वटा टेस्टिङ किटहरू आएको छ, त्यसले पुग्दैन। डाक्टर रोशनलाई म अनुरोध के गर्न चाहन्छु भने अब हजारौँको सङ्ख्यामा यहाँ टेस्टिङ गर्नुपर्ने स्थिति आयो। अब यो 22-23 जनाको यो ट्रेस गर्दाखेरि त 300-400 जना त यिनी नै हुन्छ। अब यिनको गर्दाखेरि अब यो टेस्टिङ मटेरियल हामी कहाँ पर्याप्त भयो भने हामी यो समस्यासित जुझ्न हामीलाई अझ बल मिल्नेछ र अहिले चाहिँ यिनलाई हामी अब केन्द्रबाट कसरी काम हुँदैछ? म डाक्टर रोशनलाई सोध्न चाहन्छु। डाक्टर रोशन, अब नेपालगञ्जमा यो खालको स्थिति देखेपछि केन्द्रबाट कसरी समन्वय गर्दै हुनुहुन्छ? सबभन्दा पहिले त नेपालगञ्जमा हुन्छ भनेर हामीले अनुमान त गरेका थिएनौँ। अब हटस्पट हो भन्ने हामीलाई थाहा थियो किनभने तराईको बोर्डरमा जोडिएको र उतैबाट चाहिँ धेरै क्लाइन्टहरू अथवा बिरामीहरू आउनुभएको देखिन गएको हुनाले हामी अनुमान त इन्डाइरेक्टली गरिरहेका थियौँ। अब हामीसँग अहिले सेन्टरमा पनि धेरै स्टक नभएको हुनाले पिसिआर टेस्टिङ किट चाहिँ 250 चाहिँ अस्ति पठायौँ। अब आज नभए भोलि फेरि हामी केही किटहरू पठाउँदैछौँ। अरू सामानको लागि त्यति अब प्रब्लम छैन, भिटिएम हामीसँग पुग्ने छ। पिसिआर
टेस्ट किट चाहिँ अलिक कम हो, त्यो हामी यथाशीघ्र छिटै नै नेपालगञ्ज पठाउँछौँ र जहाँ जहाँ जरुरी छ त्यो ठाउँमा पहिले दिएको किटले नपुगेको हुनाले फेरि थप किट आवश्यक परेको ठाउँहरूमा हामी पठाउँदैछौँ हजुर। अब त्यो भनेको कहिलेसम्म जान्छ? अब अस्तिको एउटा लट गयो 250, उहाँहरूले 250 चेक गरिसक्नु भयो। हामी आज फेरि छलफलमा छौँ यहाँ सबैजना बसेर कुन कुन ठाउँमा पठाउने भन्ने छ। हामीसँग किट एकदमै थोरै छ, यो आरएनए एक्सट्र्याक्सन नभएको कारणले अलिकति गाह्रो भइरहेछ, तर त्यो पनि आजसम्म केही एभाइलेबल भएको चाहिँ हामी त्यो हामीसँग सेन्टरमा भएकोलाई केही डिस्ट्रिब्युट गरेर नेपालगञ्ज पठाउँछौँ हजुर आज नै। तर डाक्टर साहब यो 6 हप्ताभन्दा बढी समय लकडाउनमा बस्यौँ हामी, सारा देश नै लकडाउनमा छ, यसको लागि तपाईँहरूलाई तयारी गर्ने अवस्था पनि पर्याप्त थियो, तर यस अत्यावश्यक सामानहरूको यो खालको अवस्था किन? यहाँबाट टेस्ट किट नै पठाउन नसकिने स्थिति जस्तो देखियो नि त कुरा सुन्दा त। होइन, टेस्ट किट नभए भने टेस्ट किट हामी पठाउँदैछौँ। मुख्य कुरा यो संसारभरि नै सामान पाउनै गाह्रो छ। हामीले 1.5 महिनादेखिबाट त्यसकै पहलमा छौँ। अलमोस्ट सबै सामान हामीसँग पिपीदेखिबाट लिएर अब अरू लुगाहरूका कुराहरू, ग्लोभ्सहरू सबै हामीसँग छ, तर यो टेस्ट किट चाहिँ संसारभरि नै नपाइएको र जे आएकोमा हामीलाई इन्कम्प्लिट आइदिएको हुनाले अलिकति एउटा कम्पोनेन्ट मात्रै कमी हो। त्यो कम्पोनेन्ट हामी यहीँ नै उत्पादन गरेर भए पनि अथवा त्यो कम्पोनेन्ट बिना नै भोलिबाट कसरी काम गर्ने भन्ने हिसाबले पनि नयाँ तरिकाले पनि आज हामीले छलफल गरेर त्यही चाहिँ प्याथोलोजीमा, नेपालगञ्जको प्याथोलोजीमा खबर गरिसकेका छौँ र आज अलिकति भएको किट पनि पठाउँदैछौँ त्यहाँ। तर बेसगाडी गरिएको ठेक्का पनि रद्द गरियो, सामान ल्याउन सकेन भनेर फेरि अर्को ठेक्काहरू आह्वान पनि भयो, सेनालाई पनि जिम्मा दियो, यति हुँदा पनि आइदिएन, आउन गाह्रो भयो, सकिँदैन ल्याउन? अब सामान इन्टरनेसनल मार्केटमै कम भएको हुनाले र चाइनाको पोलिसी विकली जस्तो चेन्ज हुने हुनाले G2G को पनि अलिकति ढिलो होला जस्तो भयो। फेरि यो मेको फर्स्ट विक चाइनामा 2-3 दिन बन्द हुने हुनाले आज 5 तारिक र 6 तारिक आउनुपर्ने गभर्मेन्ट टु गभर्मेन्टको सामान पनि केही दिन ढिलो हुन गयो। तर हामीले इन्टरनल म्यानेजमेन्ट त त्यही पहिलेको जुन सामान अलिकति आएको थियो त्यसले नै यो 1 महिना धानेको हो। अलिकति हामीसँग स्टकमा छ, त्यो स्टक चाहिँ हामी अब लास्ट स्टक जस्तो हो त्यो हामी पठाउँदैछौँ। डाक्टर किरण, अब तपाईँले नेपालगञ्जको ग्राउन्ड रियालिटी पनि सुन्नुभयो, अहिले भर्खरै मात्रै पनि, र केन्द्रको कुरा पनि सुन्नुभयो, यस्तो बेलामा पनि टेस्ट किट पठाउन सकिने स्थिति छैन आजको दिनमा। यो त्यति सुखद सङ्केत चाहिँ होइन। अहिले हामी गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण काम पनि टेस्टिङ र कन्ट्याक्ट ट्रेसिङ नै हो। कर्फ्यू लगाएर हामीलाई एक हिसाबले हामीले सङ्क्रमणलाई फैलिन दिएनौँ भन्ने जस्तो अनुभूत भयो होला, तर यहाँनिर बुझ्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा के छ भने सङ्क्रमण फैलिएको विशेष गरी सुरुवाती अवस्थामा सबैभन्दा धेरै घरभित्र नै हो। वुहानमा पनि सुरुवाती अवस्थामा 80% सङ्क्रमण चाहिँ घरभित्रै फैलिएको थियो। त्यसो हुँदा कर्फ्यूले सङ्क्रमण घटाइरहेछ कि बढाइरहेछ कि त्यो पनि हामी यकिनका साथ भन्न सक्दैनौँ। यदि समुदायमा सङ्क्रमण अलिकति फैलि नै सकेको हो भने सायद कर्फ्यूले झन् सङ्क्रमण घरभित्रै फैलाएर सङ्क्रमितहरूको सङ्ख्या बढाउने पो हो कि भन्ने एउटा जोखिम पनि छ। त्यो हुन नदिनको लागि हामीले व्यापक र छिटै नै धेरै नै परीक्षण गर्नुपर्ने हुन्छ। अब टेस्ट किट नै भएन भने त त्यो गर्न हामीलाई धेरै नै गाह्रो पर्छ। अब तपाईँलाई के लाग्छ अहिले नेपालगञ्जको स्थिति हेर्दाखेरि चाहिँ भित्रभित्र सङ्क्रमण अझै पनि फैलिसकेको हुन सक्ने डरको स्थिति आयो या अझै पनि त्यो खालको स्केलमा सङ्क्रमण फैलिसकेको छैन भन्न सक्ने स्थिति छ? अब त्यो यकिनका साथ कसैले पनि केही गरी भन्न सकिँदैन, तर हाम्रो चाहिँ अपरेटिङ प्रिन्सिपल यहाँनिर के हुनुपर्छ भने यहाँ सङ्क्रमण फैलिसकेको हुनसक्छ है भनेर हामीले हरसम्भव कसन चाहिँ लिनुपर्छ। होला मानव सङ्क्रमण नफैलिएको होला त्यस्तो अवस्थामा त ठिकै नै रह्यो, तर सङ्क्रमण फैलिएको हो भने पनि हामीले बेलैमा सावधानी अपनायौँ भने त्यसलाई सकेसम्म कम गर्न सकौँला। तर त्यति गर्नको लागि पनि अघि भने जस्तै एकदमै छिटो जनस्वास्थ्यको एउटा संयन्त्र परिचालन गरेर टेस्टिङ चाहिँ गर्नुपर्छ। अब यो नेपालगञ्ज आफैमा पनि एउटा ट्रान्जिट ठाउँ हो, खुला सीमा छ छेउतिर र त्यहाँबाट फेरि देशभित्रै पनि मान्छेहरूको आवत जावत पनि यो बिचमा भएको छ। यसले त्यो सङ्क्रमण अन्त पनि फैलिन सकेको स्थिति चाहिँ कतिको देखिन्छ? अब त्यो जोखिम अन्यत्र पनि सरेको हो त्यो भन्न सकिन्छ? त्यो जोखिम सरेको हुन सक्ने सम्भावना चाहिँ छ। मैले अब वस्तुगत रियालिटी त मेयर साहबलाई नै राम्रोसँग थाहा होला। हामीले मिडियामा देखेको केही रिपोर्टमा पनि नेपालगञ्जमा लकडाउन त्यति राम्रोसँग पालना नभएको हो कि जस्तो पनि देखियो केही विशेष गरी मिडिया रिपोर्ट र फोटोहरू हेर्दाखेरि। अब त्यसले पनि एउटा समस्या ल्यायो। दोस्रो समस्या बोर्डरमै छ, यहाँले अघि भने जस्तै अब बोर्डर बन्द भए पनि भित्रभित्र मान्छेहरू आउने जाने क्रम छ कि भन्ने जस्तो पनि डर छ। त्यसो हुँदा अनि त्यसबाहेक नेपालगञ्जबाट पहाडतिर र तराईका अन्य जिल्लाहरूमा पनि मान्छेहरूको आवत जावत भइ नै रहने कारणले गर्दाखेरि त्यहाँबाट सङ्क्रमण यताउता फैलिन सक्ने सम्भावना चाहिँ हो। त्यसैले पनि हामीले अब त्यसलाई एउटा उच्च जोखिमको क्षेत्र मानेर त्यहाँ एक हिसाबको कोर्डन सेनिटेयर चाहिँ केही हप्ताको लागि कायम गर्नुपर्ने चाहिँ हुन्छ।
मेयर साहब, अब तपाईँहरूको जो दिन 15 जना सङ्क्रमितहरू देखिनुभयो नयाँ, त्यो ठाउँमा त्यो दिन र हिजोसम्म पनि मान्छेहरूको चहल पहल व्यापक थियो, मान्छेहरूमा त्यो खालको सजगता सचेतना देखिँदैन थियो। डाक्टर किरणले भने जस्तै अलि लकडाउनलाई पनि राम्रोसँग कार्यान्वयन हुन सकेन नेपालगञ्जमा भन्ने छ, किन त्यस्तो भयो? होइन, अब यो जहाँ देखियो नि त्यहाँ त हामीले निषेधित क्षेत्र हामीले कायम गऱ्यौँ, तर तैपनि अब हेर्नुहोस् यो कस्तो हुन्छ भने लकडाउन, अब डन्डा पनि पुलिसले कति हान्ने कति गर्ने, जनता सचेत पनि आफै हुनु पर्यो र केही कम्युनिटीहरूमा लकडाउन को समस्या छ। यो समस्या देखा परेको कारणले नि आज हामीले सम्पूर्ण नगरपालिकालाई निषेधित क्षेत्र गरेर कर्फ्यूको लेभलमा हामीले यसलाई लग्यौँ। अनि तपाईँहरूले यस अगाडिको लकडाउन कार्यान्वयन गर्न पर्ने जिम्मेवारी त हो नि त, फेरि त्यहाँनिर किन समस्या आइदियो? किन जनप्रतिनिधिहरूको भूमिका कमजोर भयो भन्ने पनि प्रश्न उठेको छ। जनप्रतिनिधिहरू त्यो ठाउँमा पुग्नु भएन, राम्रोसँग बुझाउन सक्नु भएन भन्ने पनि एउटा पाटो छ, त्यतातिरबाट पनि गुनासो आइरहेको छ। अहिले यत्रो दिन भइसक्यो, जनता पनि आत्तिकै हो र केही कम्युनिटीहरूले टोटली लकडाउन गर्न केही समस्याहरू छन्। त्यो समस्याहरूलाई बिस्तारै त समाधान गरियो र त्यति धेरै उल्लङ्घन भएको जस्तो पनि छैन, त्यस्तो बाहिर आएको जस्तो होइन। लकडाउन कायमै थियो, तर यो लकडाउन खुकुलो भएको कारणले पनि यो भएको होइन। यो व्यक्ति जो देखियो ऊ पहिलेबाटै इन्डिया आउने जाने गर्थ्यो र ऊ एक ठाउँमा चाहिँ नि अब आफ्नो गएर उसले आफ्नो काम गर्थ्यो र त्यस कारणले उसबाट चाहिँ यति धेरै यो चाहिँ नि फैलिएको हो। यो तर तपाईँहरूले क्वारेन्टिनमा पनि राम्रोसँग राख्न सक्नु भएन। सीमा पारीबाट आएका मान्छेहरू पनि क्वारेन्टिनमा बस्न नसकेर भागे, त्यही भागेका मध्येबाट पनि पहिलो सङ्क्रमित देखियो, त्यसलाई व्यवस्थित गर्न नसक्दा यो दुर्भाग्य स्थिति आयो भनिन्छ। होइन, त्यो क्वारेन्टिनमा राखेकै होइन। सीमा पारीका 900 जना जब बर्डर खोलियो, 900 जना एकैचोटि नेपालगञ्जमा आए, तिनको जाँच गरेर उनलाई गृह जिल्ला पठाउने योजना हो। 900 जनालाई एकैचोटि क्वारेन्टाइनमा राख्ने थिएन। पछि आएको 181 जनालाई हामीले राखेर पुरै 18 दिनै राखेर छोड्या हो। तर यो 900 जना जुन एकैचोटि नगरपालिकाभित्र आए, तिनको चाहिँ नि ज्वरोको जाँच गरेर चाहिँ उनीहरूलाई जिल्ला जिल्ला पठाउने क्रममै जाँच गर्दा गर्दै मान्छेहरू त्यहाँबाट हिँडिए। यो हो, क्वारेन्टिनबाट गएको होइन। अनि त्यो रोक्नुपर्ने जिम्मेवारी त स्थानीय तहको हो नि त। त्यो रोक्न राख्नुपर्ने हो, त्यहाँ बाहिर निस्किन नदिनुपर्ने हो, मान्दैनन् भने सम्झाउनु पर्ने हो, त्यो पनि मान्दैनन् भने त कडाइपूर्वक नियम लागू गर्नुपर्ने हो नि त। अहिले पनि मैले तपाईँलाई के आग्रह गर्न चाहेँ भने जो व्यक्तिहरूलाई यो कोभिड-19 देखियो, यो समस्या देखियो, उनीहरू सामान्य छ, ज्वरो पनि छैन, खोकी पनि छैन, रुगा पनि लागेको छैन। हामीले त्यो रे गनले, त्यो हिट गनले उनलाई टेस्ट गरेर केही पनि देखिन्न, अहिले पनि देखिन्न। हो, लक्षण त सामान्य छ, लक्षण त्यस्तो अन्त देखिएको छैन। तर त्यो छैन भन्दैमा छोडिदिन त मिल्ने त होइन नि त। सबैको संयोजक तपाईँले गरिरहनु भएको छ संयोजन, त्यो त तपाईँहरूको जिम्मेवारी पर्छ। टेस्ट गर्दा क्रममा केही मान्छे त्यहाँबाट हिँडे, तर जुन तपाईँले भन्नुभयो नि टेस्ट किन नगरे, त्यो टेस्टले पनि देखिने स्थिति छैन। स्वाब टेस्ट नगरिकन कुनै प्रकारको सिम्टम नै यी व्यक्तिहरूमा अहिले पनि छैन। अनि यो लक्षणै नदेखिएका मान्छेहरू अन्यत्र पनि त देखिएका हुन्। उदयपुरमा देखिएको थियो, अरू ठाउँहरूमा पनि देखिएको थियो। यो स्थिति यहाँ पनि आउन सक्छ है, हामी खुल्ला सीमाको नजिक छौँ, हामीलाई डर छ भनेर त्यो बुझाउन नसक्ने अथवा जुन स्थानीय समुदाय जहाँनिर त्यो अटेरी भइरहेको छ त्यहाँ गएर स्वयं जनप्रतिनिधिहरूले पनि बुझाउन नसक्ने स्थिति किन आयो? त्यहाँ स्वयंसेवीहरू पनि हुनुहुन्छ, तिनीहरूलाई पनि परिचालन गर्न सक्ने स्थिति किन आइदिएन? अलिकन चाहिँ हेलचक्राइ गरे जस्तो अथवा यो चाहिँ नेपालगञ्जमा आउँदैन भने जस्तो लाग्यो जस्तो छ तपाईँहरूलाई हेर्दाखेरि, त्यस्तो भयो? अहिलेसम्म थिएन त, जिरो। हरेक क्वारेन्टाइनबाट पनि सैकौँ मान्छे हामीले क्वारेन्टाइनमा राख्यौँ, उनीहरूलाई टेस्ट गऱ्यौँ। आरडी टेस्ट गर्दाखेरि सबै नेगेटिभ आउँदै थियो। अब यो के भनौँ त, मैले अब यहाँ भने अब यो आकस्मिक रूपले एकजनाबाट यस्तो देखियो। अब मलाई भन्न सक्दैन अरू ठाउँमा पनि के छ। स्वाब टेस्ट हाम्रो देशमा कति भयो होला, कति भएको छैन। अब यो नेपालगञ्जमा मात्रै आज देखेर यस्तो कुराहरू आइराखेको छ। अरू ठाउँमा पनि स्वाब टेस्ट गर्दाखेरि नतिजा के हुन्छ त्यो हेर्नै बाँकी होला। तर अब अहिले देखिसकेको छ र यसलाई समाधान गर्नको लागि हामी जुट्नुपर्छ
हामी जुटिरहेको छौँ। डाक्टर रोशन, अब यो लकडाउनमा त तपाईँहरूले कडाई गर्नुपर्छ, सबैतिर कडाई हुन्छ, यसलाई सङ्क्रमणलाई फैलिन नदिनको लागि एउटा यो अचुक औषधि हो पनि भनिरहनु भएको थियो। तर यसरी लापरवाही भइदिनाले अथवा यसरी कमजोरी गरिदिनाले त यो खालको स्थिति आइदियो नि त। खै त अनुगमन, खै त निगरानी सेन्टरमा बसेर। होइन, हामीले देखेकै हो हजुर, यो वीरगन्जमा नै हामीले पहिलो सुरुमा देखेकै हो, उदयपुरमा नै देखेकै हो। त्यसपछि कुन ठाउँ आउँछ, कुन पकेटमा आउँछ भनेर हामी अनुमान गर्न चाहिँ सक्ने थिएनौँ। तर पनि लकडाउनलाई चाहिँ अझै पनि हामीले सिरियसली लिइरहेको छैनौँ। जबसम्म हामीले यसलाई कम्प्लिटली सिरियसली लिँदैनौँ, यो डिफिकल्ट टाइम्स हो, गाह्रो छ। लकडाउन खोल्नुपर्छ, सजिलो बनाउनुपर्छ। तर अहिलेको अवस्थामा लकडाउन पुरै खोलेर सजिलो बनाउन सक्ने अवस्था छैन। जहाँ जहाँ यसमा अलिकति ढिलासुस्ती भयो त्यहाँनिर नै केसहरू देखा परेको हुनाले कतै हामी लकडाउन नै क्वारेन्टाइन नै राम्रोसँग गर्न चुक्यौँ कि भन्ने चाहिँ एउटा समस्या छ अहिले पनि। होइन, ठिक छ, लकडाउनमा कार्यान्वयन गर्न चुक्यौँ कि भन्ने रियलाइजेसन भइरहने, तर फेरि तल जनताले दुःख पाइरहने अथवा त्यो पीडा सहिरहने स्थिति त राम्रो भइदिएन नि त। जे गर्नुपर्ने हो त्यो त प्रपरली गरिदियो पो बल्ल यसको रिजल्ट पनि राम्रो आउँथ्यो। डाक्टर किरण, तपाईँले यसमा अनुसन्धान पनि गर्नुभएको छ। डाक्टर रोशन, म फेरि आउँछु तपाईँसँग, किरणसँग जान्छु म थोरै। यो लकडाउनलाई कतिको प्रभावकारी कार्यान्वयन गरेर प्रतिफल हासिल गरियो त, के पाउनुभयो? लकडाउनले के गर्छ भनेर हेर्दाखेरि के देखियो भने अलि लामो समयसम्म हेर्नुभयो भने, 1 वर्षको अवधि हेर्नुभयो भने लकडाउनबाट सम्भावित क्षति मृत्युको रूपमा अथवा सङ्क्रमणको रूपमा केही पनि कमी आउने रहेनछ। साथसाथै स्वास्थ्य सेवामा पर्ने भार र माग त्यो पनि केही कम आउने रहेनछ। तर लकडाउनले के महत्त्वपूर्ण काम गर्दो रहेछ भने हामीलाई पूर्व तयारी गर्नको लागि महत्त्वपूर्ण समय चाहिँ दिँदो रहेछ। 30 दिन प्रभावकारी रूपमा लकडाउन राखेको कायम गर्न सकेको खण्डमा लगभग 36 दिन जति समय चाहिँ यो महामारीको उत्कर्षको बिन्दु 36 दिन पछाडि धकेल्दो रहेछ। त्यस हिसाबले चाहिँ हाम्रो तयारी गर्दै गर्दाखेरि यो लकडाउनको एकदमै महत्त्वपूर्ण भूमिका हुँदो रहेछ। तर लकडाउनले मात्रै समस्या समाधान गरेर हामीलाई यसबाट पार पाइन्छ भन्ने जस्तो अवस्था चाहिँ रहेन। ठिक छ, अब त्यो पाटोमा आउनुभन्दा पहिला यो अहिले 6 हप्तासम्म गरिएको लकडाउनको फल कति प्राप्त भयो, कतिको मिठो भयो? यो दुईटा कुरा भयो जस्तो हाम्रो अनुमान छ, हाम्रो अध्ययनले पनि त्यस्तै देखाउँछ। लकडाउनको कारणले हामीले लकडाउन सुरु गरेको चैत्र 11 मार्च 24मा भन्दा अहिले सङ्क्रमणको सङ्ख्या चाहिँ घटेको हुनुपर्छ। यकिनका साथ भन्न सक्ने अवस्था त छैन, तर पक्कै पनि घटेको हुनुपर्छ। हामीले गरेको क्यालकुलेसनले पनि त्यस्तै देखाउँछ। दोस्रो कुरा मैले भने सङ्क्रमणको उत्कर्ष बिन्दु नै पछाडि धकेलिएको छ। त्यसो हुँदाखेरि यसलाई लकडाउनलाई असफल भन्न चाहिँ मिल्दैन, यो सफल नै हो। तर यसको साथसाथै हामीले गर्नुपर्ने अन्य कुराहरू पनि छन्। अब तपाईँहरूलाई कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्ने छ, टेस्टिङ गर्नुपर्ने छ, आइसोलेसनमा राख्नेलाई आइसोलेसनमा राख्नुपर्ने स्थिति हुनसक्छ, हस्पिटलमा त लगिसक्नु भएको छ, क्वारेन्टाइन अझै चुस्त दुरुस्त बनाउनु पर्ने हुनसक्छ। सबैभन्दा पहिला कन्ट्याक्ट ट्रेसिङ, सङ्क्रमितमा आएका व्यक्तिहरूको पहिचान चाहिँ कसरी गर्ने प्लान गर्दै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ? कन्ट्याक्ट टेस्टिङको लागि हामी मान्छेहरूलाई ल्याएर हामी स्वाब टेस्टिङ गर्छौँ। अहिले डाक्टर साहबले भनिसक्नु भएको छ कि 250वटा हामीका छ। यो 250वटाले कति दिन पुग्छ? हामीलाई 1 दिन 2 दिन बाहेक पुग्दैन। अब यो सिद्धिएपछि के हुन्छ? अब देशैमा छैन भन्छ हाम्रो यो किट, अब यसले हामीलाई अप्ठ्यारो ल्याउला। अब म भन्न सक्दैन भोलिको दिनमा कस्तो होला। अस्तिसम्म 0 थियो, एकैचोटि 22-23वटा भइसकेको छ। अब हामी द्रुत गतिमा लागेछौँ। हाम्रो आइसोलेसनको पनि हस्पिटल तयार छ। हाम्रो एउटा हस्पिटलमा 22-23वटा ठाउँ थियो, त्यो भरिसकेको छ। अब हामी अरू हस्पिटलहरू पनि तयार गर्दैछौँ। यो सबै विधि अनुसारै हामी अगाडि बढेको छ। भनेको अरू हस्पिटलमा चाहिँ अहिले पनि त्यो खालको तयारीको स्थिति चाहिँ छैन, अब तयारी गर्ने बल्ल चरणमा पुग्नु भएको छ? होइन, एउटा पेसेन्टहरूलाई यो पोजिटिभ देखेको पेसेन्टहरूको लागि हामीले खजुरामा सुशील कोइराला क्यान्सर प्रखर अस्पतालमा हामीले लगिसक्यौँ र त्यहाँ आज फुल भयो। अब हामीले डेन्टल हस्पिटलमा हामीले अझै हामीले 22-25वटा हो कि 40वटा हामीले बेडहरू तयार गरेको छौँ। त्यो आइसोलेसनको लागि भनेको थियो। अब त्यहाँ समस्या देखियो भने त्यहाँ अरू समस्या देखियो भने त्यहाँ लग्छौँ र हाम्रो अझै 2टा हस्पिटललाई हामीले निर्देशन गरिसकेको छ। भेन्टिलेटर र आइसियुको सङ्ख्या कति छ? अब भेन्टिलेटर हामीका 4वटा छ, अहिले प्रयोगमा ल्याउनु परेको छैन। आइसोलेसनको अहिले 40वटा बेड भएको हस्पिटललाई हामीले ठिक गरेका छौँ। अब भेन्टिलेटर त अब चाहियो भने मात्रै हो। अहिले भेन्टिलेटरमा प्रयोग गर्न पर्ने स्थिति कसैको पनि देखिया छैन। डाक्टर रोशन, अब
यो दृश्यबाट तपाईहरूले के आकलन गर्नुभएको छ नेपालगञ्जको स्थितिका बारेमा? यो हस्पिटलहरूलाई त अझ बढी चुस्त दुरुस्त राख्नुपर्ने होला, अपग्रेड गर्नुपर्ने होला, प्लान के छ? माथिबाट केही सल्लाह दिनुभएको छ उहाँहरूलाई अथवा यो गर्नुपर्छ भन्ने लागेको छ? मेन चाहिँ सबभन्दा ठुलो सल्लाह चाहिँ उहाँहरूले पहिले त्यही एउटा शङ्काबाट यो सुरु भएको हजुर, त्यो भने कन्ट्याक्ट ट्रेसिङबाटै अरूहरूको पनि जाँच भएको हो र त्यही कन्ट्याक्ट ट्रेसिङ गरेरै अरूहरू पत्ता लागेका पनि हुन्। पहिले एउटा हामीले बुझ्नुपर्ने कुरा त्यो हो। 3 लटमा गरेर उहाँहरूले पत्ता लाग्दै गएपछि हामीले 30 जना 40 जना र 152 जना हिजो गर्दाखेरि फेरि 7 जना थपिएको हो भनेपछि जाँच गरेरै थपिया हो र यो हामीलाई पनि थाहा छ, हामीले जाँच गर्नुपर्छ। अनफर्चुनेटली हामी नेपालको अवस्थामा हामीले एडुकेट किट हामीसँग नभएको हुनाले जाँच कम भएको भनेर म मान्न तयार, तर पनि हाम्रै सार्क कन्ट्रीको अरू देशको तुलनामा चाहिँ हामीले बढी जाँच गरेका छौँ भनेर विज्ञहरूले पनि भनिदिनु पर्यो र त्यो आधारमा हामीले सार्क कन्ट्रिजमा अरू ठाउँहरूभन्दा बढी जाँच गरेका छौँ। हो हामीले भियतनाम जस्तो जाँच गर्न सकेका छैनौँ। तर डाक्टर साहब हजुरले यो भनिरहँदाखेरि तथ्याङ्कले के भन्छ भने सबैभन्दा बढी मात्रामा सङ्क्रमण देखिएको दिनमै 226 मात्र परीक्षण भएको छ। त्योभन्दा अघिल्लो दिनबाट अलि धेरै हुन्थ्यो। जति धेरै देखिन्छ परीक्षणको मात्रा तपाईँहरूको त्यति धेरै घट्दो छ हेर्नुहोस् त। यो उल्टो गति कम भएको छ। त्यो हजुरले एकै होइन, झन् घट्दो भयो, झन् घट्दो। जति सङ्क्रमण बढ्दो छ परीक्षण घट्दो छ। कन्ट्याक्ट ट्रेसिङको आधारमा गरेको परीक्षण होला, त्यही भएर अलिकति कम भयो होला। तर हामीले त्यो बढाएको टोटल हेर्नुहोस्, टोटलमा कति छ र 13,000 जति छ पिसिआरबाट गरेको टेस्ट। यो त सन्तोषजनक त होइन। 6 हप्ताको लकडाउन भने त सानो होइन, 42 दिनभन्दा बढी लकडाउन भइसक्यो तर तपाईँको टेस्ट भनेको जम्मा 13,000 भएन भनेको म मान्न तयार छैन भन्ने मात्रै। अब नेपालगञ्जको कुरामा हामीले अस्पतालहरूको निर्देशनमा आइसोलेसन चाहिँ अघि मेयर साहबले भनिहाल्नुभयो। त्यसपछि आइसियु बेड र भेन्टिलेटरहरूको कुरामा नेपालगञ्जमा भएको हाम्रो भेरी अञ्चल अस्पताललाई एउटा राखेका छौँ भने कोहलपुरमा रहेको मेडिकल कलेजलाई पनि प्रिपरेसन गरेका छौँ। कोहलपुर मेडिकल कलेजलाई चाहिँ हामीले 3rd टायर भनेर राखेका छौँ। एकदम कम्प्लिकेटेड भयो, धेरै गाह्रो भयो भने त्यहाँ पनि सिफ्ट गर्न सकिन्छ भनेर यो म्यानेजमेन्टमा अहिले हामी गएको छौँ। अहिले चाहिँ उहाँहरूलाई आइसोलेट मात्रै गर्नुपर्ने भएको हुनाले सुशील कोइराला अस्पताल र त्यो अघिको डेन्टल अस्पतालमा राखेर त्यसपछि भेरी अञ्चल अस्पताल नै छ र त्यसपछि नेपालगञ्ज मेडिकल कलेजलाई चाहिँ हामीले टेन्टेटिभली त्यो रूपमा अगाडि बढाएका छौँ मन्त्रालयबाट। डाक्टर किरण, अब यहाँनिर चाहिँ परीक्षणको दरको बारेमा तपाईँहरूले देखाएको अनुसन्धानको कुरा गरिदिनुहोस्। यो लामो लकडाउनको अवधिमा परीक्षण न्यूनतम पनि कति हुनुपर्ने थियो? मोटामोटी हिसाबले भन्ने हो भने हामीले अहिलेसम्म गरेको कुल परीक्षण लगभग 64-65 हजार पुगेको छ होइन, आरटिटी र आरटिपिसिआर जोडेर। हामीले चाहेको भए, हामीले अलिकति बेलैमा सजगता अप्नाउन सकेको भए, हामीले बन्दोबस्ती अलि राम्रोसँग गर्न सकेको भए, लजिस्टिक म्यानेजमेन्ट राम्रोसँग गर्न सकेको भए त्यो सबै हामी आरटिपिसिआर गर्न सक्ने रहेछौँ जस्तो देखिन्छ है अहिले। अब एटलिस्ट हाम्रो स्वास्थ्य व्यवस्थाले त्यति सेवाग्राहीहरूसम्म पहुँच त पुर्यायो नि त। त्यो हामी अलिकति केही अरू टेस्टिङको मात्रै कमजोरी होइन या अरू संयन्त्र पनि विकास नभएको कारणले पनि कमजोरी भयो होइन। त्यति गर्न सकेको भए अहिले हामी आफू ढुक्क हुने मात्रै होइन, हामी संसारको अगाडि गएर हेर संसारमा सबैभन्दा राम्रो काम हामीले नेपालमा गर्दैछौँ भनेर हामी आफै पनि, हामी रिसर्चरहरू, मिडियाकर्मीहरू सबैजनाले यो मेसेज संसारभरि लान सक्थ्यौँ। तर हामी आफै ढुक्क नहुन सकेको कारणले गर्दाखेरि मेसेज हामी बाहिर लग्न सकिरहेका छैनौँ। भियतनामको छलफल हुन्छ यति धेरै, अमेरिकादेखि लिएर सबै देशमा भियतनामको छलफल भइरहेछ, घानाको छलफल हुन थाल्यो, नेपालको पनि त्यसरी नै छलफल हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। तर हामी आफ्नै अलिकति सजगता अप्नाउन नसकेको कारणले गर्दाखेरि हामी आफै हच्किनु परेको छ। त्यो हामीलाई पनि अलिकति दुःखदायी लागेको छ। डाक्टर रोशन, के भन्नुहुन्छ यो विषयमा? तपाईँहरूको कन्ट्याक्ट ट्रेसिङ पनि चित्त बुझ्नु भएन, यो पनि एकदमै कम भयो भन्ने छ। 57 जनामा इन टोटल नेपालमा 57 जनामा देखिँदाखेरि सम्पर्क व्यक्तिको पहिचान 1100 व्यक्ति पुग्छ, तर ट्रेसिङमा, कन्ट्याक्ट ट्रेसिङमा पहिचान भएको चाहिँ 332 जना मात्र छन्। रेड जोनमा रहेको 321 को मात्रै कुरा गर्ने हो भने त उनीहरूको सम्पर्कमा आएको एकजना पनि भेटिएको छैन। यहाँनिर भन्न खोजेको के हो भने यहाँनिर जति पनि गर्न सकिन्थ्यो त्यसमा पनि पुगेन, पहल पुगेन सरकारको हो भन्ने सबैको गुनासो रहेको चौतर्फी। म डाक्टर किरणलाई धन्यवाद दिन चाहन्छु। यसमा उहाँहरूले पनि हामीलाई एकदमै सहयोग गर्नुभएको छ। हामी उहाँहरूकै विज्ञहरूकै सल्लाह लिएर गरे हो। तर अनफर्चुनेटली मैले भनिहालेँ यसमा अलिकति हामीले टेस्टिङमा जति दायरा बढाउन सक्नु पर्थ्यो र जुन हिसाबले हामीले सामान आउँछ होला, अब यो अर्काले दिने सामान अर्का कहाँबाट ल्याउनु पर्ने सामान हुँदाखेरि जुन हिसाबले आउँछ होला भन्ने सोचेका थियौँ, त्यो हिसाबले नआएको हुनाले हामी अलिकति तल परेका हौँ। तर
तर यसमा राज्य पुरै लागेको छ अहिले। अब अलिकति टाइमिङ हामीले सोचे जस्तो सजिलो छिटो भइदिएन भन्ने मात्रै कुरा हो, नभए एकदम संवेदनशील भएर हामी यसमा लागेका छौँ र डाक्टर किरणसँगै बसेर उहाँहरू जस्तै एक्सपर्टसँग बसेर हामीले कसरी गर्ने त। म विज्ञ होइन, म कोरोना विज्ञ होइन, म एपिडेमियोलोजिस्ट होइन, तर उहाँहरूले दिएको सल्लाहकै आधारमा हामीले कन्ट्याक्ट ट्रेसिङ भने के हो, यसलाई कसरी गर्ने, लकडाउनलाई अझै कति अगाडि लानुपर्छ भनेर यही विज्ञहरूको सल्लाहहरूबाटै हामीले काम गरिरहेका छौँ। र यसमा मैले सबै विज्ञहरूलाई धन्यवाद पनि दिनुपर्छ, किनभने उहाँहरूकै सल्लाहले उहाँहरूकै उसले चाहिँ हामी यो स्टेजमा आइपुगेका हौँ। अनफर्चुनेट भयो नेपालगञ्ज घटना, तर यो स्टेजसम्म पनि आउनुलाई चाहिँ हामी म रोशन पोखरेलको नाताले अथवा भनौँ एउटा स्वास्थ्य कर्मीको नाताले यो स्टेजलाई मैले धेरै नराम्रो अवस्था चाहिँ मानेको छैन। अझै गर्नुपर्ने थियो हो, कति ठाउँमा चाहिँ हामी चुकेका छौँ, त्यसलाई हामी अझै बढाउँदै जान्छौँ, गर्दै जान्छौँ भन्ने चाहिँ विश्वासमा भनेको। यसलाई नराम्रो मान्ने भन्दा पनि अप्रत्याशित जस्तो लागेको छैन, कतै न कतै यस्ता घटनाहरू घट्न सक्छन् भन्ने तपाईँहरूलाई लागिरहेको थियो, तर तयारी चाहिँ 0-0 0-0 जस्तै थियो होइन? तयारी त फेरि 0-0 जस्तो देखियो नि त। अहिले पनि टेस्ट किट पठाउन गाह्रो भन्न मिलेन, तयारी पुरा थिएन भनेर भन्न पाइयो। तयारी पुरा थिएन र एकदमै कम थियो भन्न त पाइयो फेरि होइन, एकदमै कम भन्दा तयारी जति चाहिने त्यति थिएन भनेर भन्न मिल्छ होला। डाक्टर किरण, यो कन्ट्याक्ट ट्रेसिङको कुरा तपाईँहरूले दिएको सल्लाह सुझाव अनुसार नै हामीले गरिरहेका छौँ भनेर डाक्टर रोशनले भनिरहनु भएको छ। यो सङ्क्रमित व्यक्तिको पहिचानको काम पनि कम भएको छ, यो पनि एकदम ढिला हो होइन के हो? ठिकै हो यति कम भएको छ। मेयर साहब पनि यही हुनुहुन्छ, सायद यो एउटा राम्रो मौका पनि होला। म एक दुईवटा कुरा जानकारी गराइहालौँ। मेयर साहबले लक्षण नै देखिएको छैन भन्नुभयो अघि। लक्षण देखिँदैन, सबैभन्दा डरलाग्दो पक्ष नै यो भाइरसको यही हो। यसै कारणले हामी डराउँछौँ। मृत्युदर त योभन्दा धेरै उच्च हुने अरू भाइरसेसहरू पनि थिए, तर त्यति यो जस्तो जनस्वास्थ्यको हिसाबले ठुलो समस्या हुँदैन। लक्षण नदेखिनु नै यो भाइरसको सबैभन्दा डरलाग्दो कुरा भयो, नम्बर 1। नम्बर 2, कन्ट्याक्ट ट्रेसिङको कुरा आयो। कन्ट्याक्ट ट्रेसिङमा दुईवटा कुराको हामीलाई ठुलो कमी छ, अघि पनि हामीले छलफल गऱ्यौँ। एउटा टेस्टको कमी छ, दोस्रो चाहिँ घर घरमा ढोका ढोकासम्म पुग्न सक्ने जनस्वास्थ्यको संयन्त्र हामी कहाँ छैन कि। धेरै छलफल नभएको तर समस्या भएको मूल कुरा नै यही नै हो। अब नम्बर 3, एउटा प्र्याक्टिकल रियालिटीको कुरामा आउँ। कतिजनालाई कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्छ त नेपालगञ्जमा भन्ने एउटा कुरा छ होइन। यसलाई दुई तरिकाले यकिन गर्न सकिएला। एउटा चाहिँ पुरानो हामी सुलेदर पब्लिक हेल्थ भन्छौँ, त्यो एप्रोचले हिसाब गर्न सकिन्छ। त्यो चाहिँ कसरी गरिन्छ भने सामान्यतया सर्वे गरिन्छ, प्रत्येक दिन प्रति व्यक्ति कतिजनासँग सम्पर्क हुँदो रहेछ भनेर लेखाजोखा गरिन्छ। नेपालको हिसाबमा चाहिँ अन्यत्र गरिएको अध्ययनको आधारमा दैनिक प्रति व्यक्ति 20 जनासँग सम्पर्क हुने रहेछ प्रत्येक व्यक्ति। त्यसमा 15 जना चाहिँ अघिल्लो दिन भेटिएको व्यक्ति, 5 जना नयाँ गरेर 2 हप्तामा एउटा मान्छेले 80-85 जनालाई भेट्ने जस्तो तथ्याङ्क देखियो। त्यसैलाई आधार मान्ने हो भने 23 जनामा कम्तीमा पनि 550 देखि 600 जनालाई कम्तीमा पनि कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्ने हुन्छ होला। त्यो सङ्ख्या तलमाथि हुन सक्छ। त्यहाँ मान्छेहरूको मुभमेन्ट कसरी भएको थियो त्यो विचार गरेर त्यसै अनुसार जानुपर्छ। एकदमै सानो एरियामा मात्रै फैलिएको भने चाहिँ त्यो सङ्ख्या कम हुन सक्छ, अलिकति धेरै ट्राभल भएको थियो भने अलि धेरै पनि हुन सक्छ होइन। अहिले चाहिँ आएर सायद प्रविधिको कारण सहयोगले पनि कन्ट्याक्ट ट्रेसिङ गर्न अलिकति सहयोग हुन्छ होला। हामी त्यसमा पनि केही गर्न सकिन्छ कि भनेर विभिन्न व्यक्तिहरू लागिरहनु भएछ। सरकारले पनि त्यसमा केही काम गर्न विभिन्न प्रविधि प्रदायक कम्पनीहरू लगायत विज्ञहरूसँग काम पनि गरि नै रहेको छ, त्यहाँबाट पनि केही सहयोग होला। तर यति सबै भन्दै गर्दाखेरि कन्ट्याक्ट ट्रेसिङ र टेस्टिङलाई एकदमै छिटो अगाडि बढाउनु पर्ने जरुरत चाहिँ छ। रिद्धि सिद्धि प्रेजेन्स सरकार। रिद्धि सिद्धि प्रेजेन्स सरकार। मेयर साहब, घर घर गएर जनस्वास्थ्य टोलीले त्यसरी ट्रेसिङ गर्न सक्ने सम्भावना तपाईँहरूसँग कतिको हुन्छ? त्यो जनशक्ति कति छ? अहिले जनशक्ति छ, तर यो झनै अब अप्ठ्यारो परे पनि जनशक्ति थप पनि गर्नुपर्ने स्थिति छ। अनि जनशक्तिलाई चाहिने सुरक्षा उपकरण स्वास्थ्य सम्बन्धी सबै छ, पर्याप्त छन्? करिब यो चरणसम्मलाई छ, तर चाहिँ अब यो कति दिनसम्म हुने हो र यो कति अझ थपिने हो थाहा छैन। र मैले भन्न पर्दाखेरि अहिले देखिएको पिपिई पनि अलिकति त्यसको कमी छ, तर यो स्वाबको किटै हो। अब हामीले किटै प्रोभाइड गर्न हामीलाई केन्द्र नसके पनि हामी केबाट टेस्टिङ गर्ने? किन आरडीबाट चाहिँ नि यो त्यति प्रभावशाली अथवा चाहिँ नि
त्यति विश्वासिलो देखिन्छ। अनि चिकित्सकहरूको सङ्ख्या कति छ? सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जाला, यदि त्यस्तो भइदियो भने हस्पिटलमा चाप बढ्ने स्थिति आइदियो, त्यो खालको विषम परिस्थिति आइदियो भने चाहिँ तपाईँहरूले गरेको तयारी छ कि त्यस्तो आइदियो भने फेरि अर्को प्लान बीमा जानुपर्ने स्थितिमा हुनुहुन्छ? अब यो 3 दिनपछि यो स्थिति के हुन्छ, हामीले ट्रेसिङ गरेर ट्रेस गरेको व्यक्तिहरूको कस्तो आउँछ र मैले भनिहालेँ, डाक्टर रोशनले पनि भन्नुभयो हामीले 2टा हस्पिटल अझ तयार पारिराखेको छौँ। यो त अब यो के भन्न सकिन्छ र यो परिस्थिति जसरी डेभलप हुँदै आउँछ त्यसरी हामी पनि अगाडि बढ्नुपर्ने स्थिति छ। डाक्टर रोशन, लकडाउन भनिएको छ तर बाहिरबाट मान्छे सीमा पारीबाट पनि आएका छन्, लुकेछिपी मान्छेहरू छिरिरहेका छन्। काठमाडौँकै कुरा गर्नुहुन्छ भने पनि अहिले दैनिक 1000-2000 मान्छेहरू भित्र छिरिरहेका छन्, ओहोरदोहोर चलिरहेको छ। एक ठाउँबाट अर्को ठाउँमा जाने क्रम पनि यो निरन्तर चलिरहेको छ। यसले गर्दा त सङ्क्रमण त झन् देशैभरि फैलिन सक्ने डर भयो। डाक्टर साहब, यसलाई किन रोकिएन, किन कडाइ गरिएन? अब यो स्वास्थ्य यो चाहिँ हजुरको मल्टी मन्त्रालय काम भनौँ न, एउटा स्वास्थ्य मन्त्रालयले मात्रै नभएर उच्च स्तरीय समितिबाटै यो डिसिजन आएको हो। अब यो डिसिजनमा चाहिँ गृह मन्त्रालय, त्यसपछि सुरक्षाकर्मी सबै नै मिलेर गर्नुपर्ने हो। काम नभएको होइन, लामो भयो, त्यही भएर पछिका दिनमा अलिक खुकुलो भएको हो कि भने जस्तो पनि देखियो। तर मैले भनिहालेँ यो नभएको भए, अघि डाक्टर साहबले भने जस्तो यो नभएको भए झन् अर्कै भयावह अवस्था आउँथ्यो कि भन्ने हो। डाक्टर किरण, अब यो लकडाउनको बारेमा म फेरि पनि जोड दिएर भन्न चाहन्छु, तपाईँले अनुसन्धान गरिरहनु भएको छ, यसमा रिपोर्ट तयार पार्नु भएको छ। यसको प्रभावहरू सबभन्दा बढी कुन क्षेत्रमा, कुन तह र तबकाको मान्छेहरूलाई बढी पर्यो? यहाँ त फेरि समस्याहरू अरू पनि आउन थाले नि त। लकडाउन कहिले पनि एक अचुक अस्त्र मात्रै थिएन। कुनै एक बेला जति बेला ल्याइयो त्यति बेला ल्याउनु महत्त्वपूर्ण थियो, ल्याइयो, ठिक भयो। तर त्यहाँनिर एउटा बुझ्नुपर्ने कुरा के थियो भने त्यहाँ एउटा सधैँ एउटा कस्ट बेनिफिट एनालाइसिस थियो अथवा हुनुपर्ने थियो। सुरुवाती अवस्थामा कस्ट थोरै थियो होला, बेनिफिट धेरै थियो होला। समयक्रम बढ्दै जाँदाखेरि कस्ट बढ्दै गयो, बेनिफिट सायद बढ्दै गएन, फ्ल्याट भयो होला अथवा घट्यो पनि होला। घट्यो त नभन्नु, फ्ल्याटसम्म भयो। त्यसको साथसाथै गैर स्वास्थ्य क्षेत्रमा यसको प्रभाव बढ्दो रह्यो। विशेष गरी समाजको छेउमा रहेका, समाजको मार्जिनमा, सीमान्तमा रहेका व्यक्तिहरूमा यसको नराम्रो प्रभाव बढ्दछ। त्यसको साथसाथै देशको समग्र आर्थिक स्थितिमा पनि यसले ल्याउने नराम्रो प्रभावहरू बढ्दछ होइन। यी सबै कुराहरूलाई मध्यनजर गर्दाखेरि चाहिँ अहिले लकडाउनले गरिरहेको फाइदाभन्दा बेफाइदा बढ्ने हो कि भन्ने हामीले सबैलाई डर छ। त्यही भएर यसको पुनर्विचार गरिरहनु परेको हो। अब उच्च स्तरीय समन्वय समितिले पनि गरिरहेकै होला, विभिन्न क्षेत्रका विज्ञहरूसँग साथसाथै स्टेक होल्डरहरूसँग यसबारेमा उहाँहरूको विचार पनि लिएकै होला। अरू देशहरूले पनि यस्तै गरेका हुन् होइन। स्वास्थ्यलाई मात्रै विचार गर्ने कुरा नभएर आखिर अन्य कुराहरूलाई पनि विचार गर्नु पर्यो। रोजीरोटीका कुराहरू छन्, यी सबै कुराहरू छन्। यी सबैलाई कुराहरूलाई विचार गरेर नै अब लकडाउनको महत्त्व के हो भन्ने कुरा निर्गल हुनुपर्छ। त्यसै अनुसार होला भन्ने आशा गर्छु। मेयर साहब, अब तपाईँहरू जस्तो निषेधित क्षेत्र घोषणा गरेर अगाडि बढ्नु भएको छ, अब यो बिचमा फेरि गुज्रिँदाखेरि तपाईँहरूको तर्फबाट स्थानीयलाई गरिने सहजीकरण के हुन्छ, त्यसको प्लान के छ? हामी बसेरै सल्लाह गरेर अगाडि सोच्नै पर्छ, किनकि रोजीरोटीको सवाल आयो, इकोनोमीको सवाल आयो। अब सहरै देशै नचल्ने स्थितिमा भयो भने अब कोभिडले कति नोक्सान गरिदियो र आर्थिक स्थितिमा हाम्रो कति नोक्सान हुनेछ। अब मान्छे भोकै त मर्ने होइनन् भन्ने पनि स्थिति आइसकेको छ। यो विषयमा अब हामीले समीक्षा गर्नुपर्छ र तर तत्कालीन सर्ट टर्ममा चाहिँ नि हामीले चाहिँ नि यो आइपरेको यो भ्याट्टै देखिएको समस्यालाई समाधान गर्नको लागि हामीले 3 दिन निषेधित क्षेत्र गरेको। धेरै आवाजहरू आयो कि लकडाउन पनि भएन, निषेधित क्षेत्रमा पनि मान्छेहरूले मानेनन्। यो नेपालगञ्जमा लकडाउन ठुलो भयो, हामीलाई पनि प्रेसर पर्यो। अब डाक्टर रोशनसँग आउन चाहे म। डाक्टर रोशन, यो लकडाउन खुकुलो गरेर जाँदाखेरि जोखिम बढी निम्ताने स्थिति त हुँदैन? यसमा दुईटै अप्सन छ। अब खुकुलो गर्नुपर्छ भन्ने एउटा मान्यता हो, किनभने त्यसले गर्दाखेरि लकडाउनले गर्दाखेरि एउटा वर्गलाई साह्रै नै डेली काम गरेर खाने वर्गलाई साह्रै नै गाह्रो भयो र राष्ट्रिय इकोनोमी नै धराशायी हुने जस्तो देखियो भन्ने एउटा पाटो छ। अब खुकुलो कुन हदसम्म गर्ने त, कहाँ खुकुलो गर्ने? जहाँ चाहिँ छँदै छैन, भएकै छैन त्यहाँ खुकुलो गर्न मिल्ने हो कि जिल्लाभित्र खुकुलो गर्ने हो कि अन्तर जिल्लाको कुरा कसरी गर्ने, भ्यालीलाई कुन रूपमा हेर्ने, तराईका बेल्टहरू जो डाइरेक्टली चाहिँ बोर्डर कनेक्टेड छ इन्डियासँग त्यो बेल्टलाई कसरी हेर्ने, यी सबै कुरालाई अनुमान गरेर त्यसपछि हाम्रो प्रिपेयर्डनेस के छ। यदि फेरि यसलाई चाहिँ
झन सङ्क्रमण बढेर चाहिँ अस्पतालहरूमा चाहिँ हामीले कतिसम्म सेवा दिन सक्छौँ, अस्पतालको प्रिपेयर्डनेस के छ, त्यहाँ भएको स्टेक होल्डरहरूको प्रिपेयर्डनेस के छ, यी सबै कुरालाई ख्याल गरेर हामीले अरू देशले जस्तै बिस्तारै नै एकदम बिस्तारै लकडाउन खोल्नुपर्ने अवस्था चाहिँ छ। तर खोल्ने भनेर पुरै एकैचोटि खोल्न चाहिँ मिल्दैन, किनभने फेरि श्रीलङ्काको अवस्था हुन्छ, 4 दिनपछि नै उहाँहरूले फेरि कम्प्लिट सटडाउनमा जानुपर्ने भयो। यो जोन वाइज छुट्याएर रेड येल्लो त्यसपछि ग्रिन छुट्याएर जाँदाखेरि पनि यसलाई त्यो रेड होस् या येल्लो होस् या ग्रिन जोन होस् भनेर कायम गरिराख्ने चुनौती त फेरि कायमै रहने भयो नि त। यसलाई कसरी सेक्योर गराउने त्यो जोनलाई, फेरि पनि रिस्क बढ्दैन भन्ने के ग्यारेन्टी? रिस्क चाहिँ कायम छ, तर गर्नुपर्ने राम्रो अब गर्न सकियो भने गर्ने उत्तम उपाय त्यही नै हो। तर त्यो गर्नको लागि पनि फेरि कुरा त्यही नै आउँछ, त्यो गर्नको लागि यथेष्ट टेस्टिङ चाहिँ भएको छैन। अन्यत्र सबै देशहरूले जसले लकडाउन खोले उनीहरूले दुईटा कुरामा ढुक्क भएर लकडाउन खोले। एउटा चाहिँ यथेष्ट रूपमा टेस्टिङ गरियो, यथेष्ट रूपमा कन्ट्याक्ट ट्रेसिङ गरियो, सर्वेलेन्स र आवश्यक परेमा फेरि पनि टेस्टिङ गर्न सक्ने मेकानिजम हामीले विकास गर्यौँ भन्ने कुरामा ढुक्क भएर जुन देशले लकडाउन खोले अथवा सफलतापूर्वक खोले त्यसरी खोलेका हुन्। हामी चाहिँ त्यो अवस्थामा पुगिसकेका छैनौँ। अब त्यसले गर्दाखेरि हामीलाई चुनौती चाहिँ छ। अहिले ग्रिन जोन भनेर छुट्याउने के आधार त? हामीसँग त्यो आधार त खासै केही पनि छैन। बरु रेड जोन भनेर छुट्याउनको लागि चाहिँ एक हिसाबको अब उदयपुर या नेपालगञ्ज जस्तो ठाउँलाई रेड जोन भनेर भन्यौँ भने पनि ग्रिन जोन यो ठाउँ ग्रिन जोन भनेर भन्नु सक्ने अवस्था त हामीले त देखेनौँ त। अब यहाँ हामीले एकदमै यथेष्ट टेस्टिङ गऱ्यौँ, यहाँ केही पनि भेटिएन, यहाँ चाहिँ सम्पूर्ण रूपमा खोल्न हुन्छ भनेर भन्न सक्ने अवस्था त कहीँ रहेन नि। त्यसको कारणले गर्दाखेरि अब प्रिन्सिपलमा ठिक छ, गर्नुपर्ने पनि त्यही नै हो, रेड जोन येलो जोन र ग्रिन जोन नै बनाउने हो। तर त्यो गर्न पनि पूर्व तयारी चाहिँ सम्पूर्ण रूपमा पुरा भइसकेको अवस्था चाहिँ होइन। डाक्टर रोशन, अनि त्यसो भने अब यो जो प्रताडित वर्ग छ, क्षेत्रका मान्छेहरू छन् जसले काम नगरिकन खाना पाउने अवस्था हुँदैन थियो, यो लामो समयसम्म त उनीहरूको पीडा त जर्जर बन्ने स्थिति छ। यहाँनिर राज्यले हेर्नुपर्ने हुन्छ, राज्य सक्रिय हुनु पर्यो। राज्य सक्रिय भएको स्थिति अझै पनि पर्याप्त भइदिएन, पुगेन मान्छेलाई। अब यो गुनासो सम्बोधन गर्ने कसरी जनतालाई त सहज स्थिति बिहान बेलुका कम्तीमा 2 छाक भए पनि नर्मल खाना खाएर भए पनि बाँच्न त पाउनु पर्यो नि त फेरि। त्यही त, अब यसमा हामीले कुनै एरियालाई रेड जोन भनेर छुट्यायौँ भने डाक्टर साहबले भने जस्तै ओके टेस्टिङ एउटा आधार हो, तर हाम्रो जस्तो देशले अहिले टेस्टिङ पुरा नगर्न सकेको आधारमा हामी टेस्टिङलाई मात्रै नहेरिकन त्यो एरियाको पपुलेसनको कुरा गर्छौँ, त्यो एरियामा बाहिरबाट कति पपुलेसन आएका थिए त्योहरू पनि हेर्न सक्छौँ। अब त्यो एरियाको हेल्थ प्रिपेयर्डनेस कस्तो छ अरू चिजमा त्यो चिजहरू पनि हेर्न सक्छौँ भने। अर्को चाहिँ बोर्डरसँगको कुराहरू भयो, अनि त्यो एरियामा अरू ह्युमन रिसोर्सेसहरू कसरी छ र त्यो एरियामा अहिलेसम्म हामीले के भेट्यौँ त अहिलेसम्मको अवस्थामा, त्यो सबै हेरेर एउटा डिसिजन गर्न सकिन्छ। तर मैले भनिहालेँ यसले गर्दाखेरि चाहिँ के हुन्छ भने कुनै ठाउँमा चाहिँ अब कति खोल्ने भन्ने कुरा चाहिँ अब सबभन्दा पहिले चाहिँ हामी कोरोनासँग बाँच्न सिक्नु पर्यो, लिभ विथ कोरोना भन्ने हिसाबले जानु पर्यो। कोरोनालाई चाहिँ परास्त गरेर जान्छु भनेर सकिन्छ जस्तो मलाई अहिले लाग्दैन। त्यही भएर कोरोनासँग बाँच्नलाई के उपाय गर्न सकिन्छ त भनेर भन्दाखेरि डिस्टेन्समा सोसल डिस्टेन्सिङ मेन्टेन गरेर 1/3 कर्मचारीहरूलाई काम सुरु गर्न सक्यो कति ठाउँमा भने पहिलो 2 हप्तामा चाहिँ 1/3 मात्रै कर्मचारीहरू अथवा काम गर्ने व्यक्तिहरू आउन थाले, सोसल डिस्टेन्स मेन्टेन गरेर केही कामहरू गर्न थाल्यौँ। 1/3 कुन आवश्यक अनुसार अति एसेन्सियल र नन एसेन्सियल पनि पसलहरू बिस्तारै खोल्दै गयौँ भने त्यसको 2 हप्ता अब्जर्भेसन गरेर के हुन्छ अथवा 7 दिनकै अब्जर्भेसनले के ल्याउँछ त आउटकम हेरेर बिस्तारै यसलाई आउटकम बिग्रियो फेरि रेडमा जानु पर्यो। आउटकम बिग्रेन बेटर भएको जस्तो लाग्यो भने फेरि त्यसलाई अझै फर्दर वर्कअप गरेर कसरी खोल्न सकिन्छ भनेर चाहिँ अनि त्यो आउटकम बिग्रियो कि बेटर छ भनेर तपाईहरुले थाहा पाउने चाहिँ कसरी? आँखाले हेरेर होइन, त्यो बेलामा हामी इन्फेक्सनको कुराहरू आउँछ, रोग बढेको त थाहा भइहाल्छ। अनि लक्षणै देखिरहेको छैन डाक्टर साहब, लक्षणै देखिरहेको छैन भनेर आएको छ हैन? नेपालकै हेर्ने हो भने त कुनै पनि बिरामीमा लक्षण देखिएन, यसरी साउथ एसियामै हेर्दा पनि लक्षण एकदम कम देखिएको छ। अहिले हामीले हेर्ने लक्षण नै हो, त्यसपछि टेस्टिङ हो, लक्षण छैन हामीसँग, त्यो एकदम राम्रो कुरा हो। तर रोग बल्झेको खण्डमा लक्षण देखिन थाल्छ नि त, हो बिरामी हुन थाल्छन्, छाती दुख्न थाल्छ, खोकी लाग्न थाल्छ, सास फेर्न गाह्रो हुन थाल्छ, त्यस्ता व्यक्तिमा आएलाई हामीले अस्पतालमा भर्ना गर्नुपर्ने हुन थाल्छ। त्यो अवस्था त
हेरेर पनि देखिन्छ भने टेस्टिङले पनि छुट्याउने अवश्य हो। टेस्टिङले लक्षण नभएका व्यक्ति पहिचान गर्नुपर्छ, यिनीहरूले पछि कडा रूपमा जान्छन् भनेर हामीलाई छुट्याउनलाई सजिलो बनाउने हो। तर यदि हामीले टेस्टिङै गरेनौँ भने के आधारमा लक्षण हेर्छौँ त भन्दा बिरामी हुने सङ्ख्या बढ्दै गएर मान्छे मर्न थाल्नु पर्यो नि त। त्यो त देखिन्छ नि त हजुर। त्यो देखिन थाल्यो भने त हामीलाई एउटा सजगता त त्यो स्टेजमा नपुगौँ भनेर यो स्टेज गर्न खोज्या हो। त्यही कारणले गर्दाखेरि हामी टेस्टिङ बढाउनु पर्छ, एकदम इम्पोर्टेन्ट। तर टेस्टिङको साथसाथै हामीले अरू कामहरू पनि गर्नुपर्ने हुन्छ। प्रिपेयर्डनेसका कुराहरू चाहिँ अरू अरू चिजमा आउँछन्, बोर्डर सिलका कुराहरू आउँछन्, त्यो पनि इम्पोर्टेन्ट छ भन्ने चाहिँ मेरो बुझाइ हो। डाक्टर किरण, अब सुन्नुभयो डाक्टर रोशनका कुरा सुन्नुभयो, लिभ विथ कोरोना त्यो बानी पनि पारौँ भन्ने स्थितिबाट हामी अझ धेरै माथि क्रस गर्न सक्दैनौँ, हराउन सकिने स्थिति छैन, संसारभरि नै त्यो स्थिति छ भनिरहँदाखेरि हामी टेस्टिङको पनि अपेक्षा गर्न नपाउने हामीले, अनि हामीलाई सङ्क्रमण भइहाल्यो भने पनि कति धेरै च्याप्दै जान्छ, कति धेरै लक्षण देखिँदै जान्छन्, त्यसका आधारमा मात्रै सो गरेर देखाएर राज्यलाई देखाइदिएर हामी बिरामी बढी भयौँ, अब यहाँ बन्द गर्नु पर्यो भन्ने स्थितिमा त जाने त यो त दुर्भाग्य हुन्छ होला। यस्तो हुन्छ? संसारकै ट्रेन्ड यही नै छ। अब डाक्टर रोशनले भन्नुभएको कुरामा पनि हामीले हाम्रो अध्ययनमा पनि हेरेका थियौँ। अब कोरोना हाम्रो बिचमा रहने नै हो भने एउटा हामीलाई स्वीकार्य रणनीति र उपाय के हुन्छ अथवा हामीले गर्न सक्ने रणनीति र उपाय भविष्यमा के हुन्छ भनेर हामीले हेऱ्यौँ। अब लकडाउन सधैँकोभरलाई कायम राख्न सकिने होइन, तर 1 महिना लकडाउन पछि अथवा 1.5 महिना लकडाउन पछि वर्षभरि नै भौतिक दूरी कायम गरेर यथेष्ट टेस्टिङ गरियो भने चाहिँ हामीले 99% धेरै सङ्क्रमणको सङ्ख्या घटाउन सक्ने रहेछ। हाम्रो स्वास्थ्य सेवामा चाप पनि नगर्ने हुने रहेछ, अनि यसबाट हुने मृत्यु पनि नगर्ने नै हुने रहेछ। तर त्यो गर्नको लागि फेरि कुरा कहाँनिर आयो भने एक्टिभ केस फाइन्डिङ, समुदायमा गएर टेस्टिङ गर्नुपर्ने रहेछ। त्यो पनि कति गर्नुपर्ने रहेछ भने हामीले हिसाब गरेर निकाल्यौँ। त्यो गरेर निकाल्दाखेरि चाहिँ के देखियो भने अहिले विद्यमान सङ्क्रमणको दैनिक सङ्क्रमणको 5% जति चाहिँ हामीले खोज्नुपर्ने रहेछ। मानिलिउँ 100 जना सङ्क्रमित हो भने त्यो 5 जनालाई भेटाउनु पर्यो। अब अहिले हामीलाई 1 जना सङ्क्रमित भेटाउनको लागि 200 जनालाई परीक्षण गरिरहनु परिरहेको छ भने 5 जना भेटाउनलाई 1000 जनाको परीक्षण गर्नु। त्यो लेभलमा टेस्टिङ सुरुवाती अवस्थामै हामीले गर्न सक्यौँ भने हामी मजासँग वर्षभरि कोरोनासँग बस्न सक्ने रहेछौँ। अब यो भौतिक दूरी कति कायम गर्ने भन्ने कुरा पनि अलिक अप्ठ्यारो होला। त्यो पनि साह्रै धेरै गर्नुपर्ने पनि हामीले हाम्रो अध्ययनको एजम्पसनले त्यो देखाएन। 35% जति मात्रै सामान्य सम्पर्कभन्दा 35% जति मात्रै घटाउन सक्यो भने पनि त्यो प्रभावकारी हुने रहेछ। त्यसो हुँदाखेरि अब यहाँबाट कोरोना यत्तिकै हराएर जाने त होइन, तर योसँग बस्न नसकिने या बाँच्नै नसकिने पनि होइन। यति भन्दै गर्दाखेरि एउटा ठुलो एजम्पसन चाहिँ के हो भने बाहिरबाट कोरोनाको आयात हुँदैन भन्ने ठुलो एजम्पसन हो। तर एउटा कुनै पोइन्टमा बोर्डर पनि खोल्नुपर्ने होला, त्यहाँ धेरै चुनौती थपिन्छन्। डाक्टर साहब, यो लक्षण नदेखिएको अवस्थामा अहिले सङ्क्रमितहरू पाइरहनु चाहिँ यो के यही कारण हो, यही सामान्य नै हो यो स्थिति नै? फेरि लक्षण नदेखिनु एक हिसाबले राम्रै पनि भयो, तर अर्को हिसाबले दुर्घटना निम्त्याइरहेको हुन पनि सक्छ। विशेष गरी डर चाहिँ कहाँनिर हो भने सामान्य मान्छेहरूमा लक्षण नदेखिने तर वृद्धहरूमा घर घरमा फैलिने अनि उनीहरू बेसरी बिरामी हुने हो कि भन्ने एउटा डर हो। तर हामी कहाँ वृद्धमा त्यति धेरै सङ्क्रमण पनि देखिएको छैन। अब अन्यत्र पनि राम्रो नियन्त्रण भइरहेको ठाउँहरूमा भियतनामकै उदाहरण दिउँ, त्यहाँ पनि वृद्धहरूमा त्यति धेरै देखिएको छैन। यो चाहिँ एउटा सुखद कुरा हो। दोस्रो कुरा चाहिँ अघि डाक्टर रोशनले भन्नुभयो मृत्यु हुनेको सङ्ख्या पनि धेरै देखिएको छैन भन्नु, त्यो पनि सही हो होइन। तर अप्ठ्यारो फेरि कहाँनिर छ भने यहाँ 1 जना मृत्यु भयो भने अब अमेरिकाको तथ्याङ्कलाई मान्ने हो भने 1 जना मृत्यु हुँदाखेरि समुदायमा 800 जनालाई सङ्क्रमण रहेछ भन्ने पछि बुझिन आयो। हामी कहाँ चाहिँ त्यो अनुपात चाहिँ अझ धेरै हुनेछ। 1 जना मृत्यु हुँदाखेरि त्यही बराबर धेरैजना, सायद 1000 भन्दा धेरैजनामा सङ्क्रमण हुनेछ। त्यसो त त्यसलाई नै पर्खेर चाहिँ नपर्यो। मेयर साहब, अब यो सीमा नाका त कडाई गर्नुपर्ने हुन्छ होला, भित्र केही ठाउँहरूमा खुकुलो गरिए पनि सीमा नाकाको कडाई गर्ने ठाउँमा त तपाईँहरू पनि हुनुहुन्छ, त्यहाँनिर पनि छ, त्यतातिर कतिको कडाई छ, कस्तो छ स्थिति? राति लुकी सुरक्षाकर्मीलाई आँखा छलेर पनि मान्छेहरू आइरहेका छन्, यसले झन् जोखिम बढाउँछ नि मेयर साहब? भारतमा झन् बढ्दो छ यो सङ्ख्या। म तपाईँलाई एउटा निवेदन गर्न चाहौँ, तपाईँहरूलाई त्यहाँ काठमाडौँबाट बसेर सीमा नाका कडा गर्न भन्न बडा सजिलो छ। हाम्रो सीमा नाका कस्तो सीमा भने एउटै गाउँको आधा भारत छ, आधा नेपाल छ, खेत आली आधा नेपालमा छ, आधा भारतमा छ, जङ्गलको बिचमा आधा नेपाल आधा भारत छ। अब यस्तो स्थितिमा अनि 1200 किलोमिटरको बोर्डर छ
हामीले जति अब तारबार केही पनि छैन, जति प्रयास गरे पनि भारत र नेपालको बिचमा अब वाटर टाइट गर्न सक्ने स्थिति छैन। यो आफ्नो ठाउँमा छ। तैपनि हाम्रो सुरक्षा बल एसएसबी उताबाट एसएसबी र यताबाट हाम्रो सशस्त्र प्रहरी बलले पर्याप्त मात्रामा अहिले चाहिँ नि सुरक्षा गरिरहेको छ, तर विभिन्न किसिमका समस्याहरू छ। अब यही अहिले मैले डाक्टर किरणको र डाक्टर रोशनको पनि मैले कुरा सुनि, अब बडा यो अन्यलको स्थिति छ आजको। अनि मेयर साहब, राज्य संयन्त्र सिङ्गो लाग्यो भने त नाकाहरू सिल गरिदिन सक्दैन? नाकाहरू सिल गरेर यताको यता उताको उतै गराउन पनि के कठिन, असम्भव? मलाई यो बताइदिनुहोस्, आधा गाउँको बिचबाट एउटा देश छ, गाउँको बिचबाट अर्को देश छ, तपाईले के गर्ने? त्यहाँ तार लगाएर सिल गर्न सकिन्छ? यस्तो स्थिति छ हाम्रो। गाउँको बिचको रोड आधा नेपाल हो, आधा इन्डिया हो, यस्तो स्थिति छ हाम्रो। डाक्टर रोशन, केन्द्रको हेराइ काठमाडौँमा बसेर हेरिरहेको जस्तै गरेर केन्द्रको डाक्टर रोशनको के हो यसमा धारणा? एकातिर टाइट गर्नुपर्छ, यताको यता उताका उता गराउनुपर्छ भन्ने, तर भित्रभित्र चाहिँ असम्भव जस्तो पनि देख्यौँ त स्थानीय प्रतिनिधिहरूले भन्दा। हाम्रो धवल सरले भने जस्तै, मेयर साहबले भने जस्तै गाह्रो छ, असम्भव छैन। असम्भव छैन, यो एउटा मौका पनि हुनसक्छ हामीलाई। त्यही भएर अहिले चेकपोस्टहरू धेरै ठाउँमा बढेको छ। अब ओपन बोर्डर भएको हुनाले सबै ठाउँमा कन्टिन्युस तारबार गर्ने भन्ने कुरा त्यो डिप्लोमेटिक हिसाबले पछिका कुरा होला। त्यो पछिको कुरा अहिले त जो मान्छे आउन नदिने भनेका छौँ त्यसलाई त टाइट गर्नु पर्यो नि त डाक्टर साहब। त्यसलाई टाइट भएको छ हजुर, त्यही भएर त यो 1600 पोस्टहरू थपिएका छन्। एपिएफ पुरै नै हजुरको त्यसमा लागेको छ। फेरि मेयर साहब त भन्दै हुनुहुन्छ त यो त पुरै टाइट गर्न, पुरै लक गर्न त असम्भव छ। हाम्रो उहाँहरूले बताइदिनु भएको छ, एउटा गाउँ आधा उता छ, आधा यता छ, बाटो आधा उता छ, आधा यता छ। होइन, त्यो भने चाहिँ अब नगन्य सङ्ख्यामा उताबाट आउनेहरू चाहिँ अहिले पनि आइरहनु भएको छ, यताबाट जाने पनि जाइरहनु भएको छ। तर पहिले जस्तो छैन, त्यो धेरै नै सिल भएको छ। सिल अमेरिका र मेक्सिको बोर्डरै सिल छैन भने हजुर नेपाल र इन्डियाको त ओपन बोर्डर हो, त्यसमा त हामीले धेरै टाइट गरेका छौँ। अहिले धेरै राम्रो भएको छ, तर अझै पनि यसलाई व्यवस्थित गर्नुपर्ने भन्ने मेयर साहबको सोचाइ होला। यस अझै व्यवस्थित गर्नुपर्ने छ, तर पहिलेभन्दा अहिले एकदमै सिल भएको छ। यही मौकालाई छोपेर हामीले उताको उपचार उता, यताको यता उपचार गर्न सक्यौँ र केही दिन यसलाई लम्बाउन सक्यौँ भने सङ्क्रमणलाई महामारीको रूपमा फैलिन नदिन सरकारको पहलमा चाहिँ यसले सहयोग पुग्छ जस्तो मलाई लाग्छ। अनि मेयर साहब, अब त्यसरी लुकीछिपी आउने मान्छेहरू पनि कथम कदाचित भित्र यता आउन पाए भने पनि तिनीहरूलाई क्वारेन्टाइनमा त राख्नु पर्यो नि त, त्यही त गर्न सक्नु पर्यो नि त हामीले। उताबाट लुकीछिपी आएको मान्छेलाई हामीले क्वारेन्टाइनमा राखेको छ। अब केही त कुनै जिल्ला त भारतको जिल्लामा सर्टिफिकेटै दिएर पठाइदिएको छ, क्वारेन्टाइनमा बसेको छ, तिम्रो देशको नागरिक लिएर जाऊ भनेर। साराबस्ती जिल्ला भने हाम्रो बगलको जिल्लामा सर्टिफिकेट दिएर यता पठाइदिएको छ। हामीले अस्ति मात्र 21 जना हामीले एउटा गाउँपालिकामा क्वारेन्टाइनमा राखेका छौँ। तर मैले यहाँ थप्न के खोजेँ भने डाक्टर किरणले र डाक्टर रोशनको कुरा सुन्दाखेरि मलाई के लाग्यो भने अस्तिसम्म, आजको 4 दिन पहिलेसम्म नेपालगञ्जलाई खुकुलो पार्न पर्छ भन्ने मेरो राय थियो। एउटा पनि ऱ्यापिड टेस्टमा देखिया थिएन, एउटा पनि स्वाब टेस्टमा देखिया थिएन। 3 दिनभित्रै यो सिचुएसन चेन्ज भयो भन्दाखेरि यो विषयलाई अब के भन्न नसक्ने स्थिति हुँदो रहेछ। अस्तिसम्म त अब खुक्लो गरम, काम धन्दा अगाडि सुरु गरौँ भनेर हामीले सिफारिस पनि लेखिसकेका थियौँ। र अब यो इकोनोमी क्राइसिसहरू हुनलाई अब यो कोभिडसित डराउने भन्दा पनि हामी काममा जाम भन्ने मनस्थितिमा हामी गइसकेका थियौँ। तर ओभरनाइट यो सिचुएसन चेन्ज भयो। त्यस कारणले हामी धेरै कन्फिडेन्ट भएर नेपालगञ्जमा मात्रै छ, अरू ठाउँमा छँदै छैन भन्ने सक्ने स्थिति छैन। नेपालगञ्जमा त 0 थियो, 5 नम्बर प्रदेशमा 0 थियो। इन 3 डेज टाइम आधा देशकै यहाँ भइसक्यो। डाक्टर रोशन, अब म अन्त्यतिर आउन चाहेँ। देश बाहिर पनि धेरै नेपालीहरू अब देश फर्केन पाउनुपर्छ, अब हामीलाई बाहिर बस्न गाह्रो भयो, रोजगार गुम्यो, हाम्रो भिसा पनि सकियो भन्दै हुनुहुन्छ। यो एउटा राज्यको दायित्व पनि हुन्छ होला आफ्ना नागरिकहरूलाई ल्याउनु पर्ने, यस बारेमा के प्लान बनाइरहनु भएको छ? हामी कहाँ पनि यो थुप्रै यस्ता कुराहरू आइरहेछ। अहिले बङ्गलादेश एम्बेसीबाट बङ्गलादेशकोमा बस्नुभएका नेपाली दाजुभाइहरू पनि, मालदिप्समा पनि, त्यसपछि अरब कन्ट्रीको त थुप्रै नै छ, उहाँहरूबाट नै हामीलाई बारम्बार आइरहेछ। अब यो चाहिँ यसमा चाहिँ डिप्लोमेटिक हिसाबले राज्यले मोफाले मिनिस्ट्री अफ फरेन अफेयर्सले केही न केही यसमा काम अगाडि बढाइसकेको छ। अब एकचोटि चाहिँ हामी पनि त्यसमा गएको थियौँ त्यो छलफलमा। त्यसलाई मोफाले अगाडि बढाएर पर्यटन मन्त्रालयसँग समन्वय गरेर
कसरी ल्याउन सकिन्छ, कुन मोडालिटीबाट ल्याउन सकिन्छ र पहिले ल्याउनु पर्ने प्राथमिकता कसको हो, कसलाई ल्याउने भनेर चाहिँ छलफल अगाडि बढिसकेको छ। अब हामीले यसबाट निकालिएको निष्कर्ष के हो त? अब हामी अझै पनि ध्यान दिनुपर्ने कुरा के हो त? यति मात्रै भनिदिनुहोस्। हामी यति यो कोभिडसित यति डराएर आफ्नो इकोनोमी धराशायी हुने, देशै धराशायी गर्नु हुँदैन। सचेत हुनुपर्छ, लकडाउन कायम गर्नुपर्छ, तर देश र जनतालाई अगाडि पनि बढाउने बाटो पनि खोलिदिनुपर्छ। ओके डाक्टर किरण, हामी 3 दिन हामी लकडाउन गरिरहेको छौँ। यसको असर, यो ट्रेसिङको असर के हुन्छ, त्यसपछि फेरि हामी अगाडि बढ्न हामी जान्छौँ। डाक्टर किरण, यो 1 महिना या 2 महिनाको सायद हुन होला, कम्तीमा पनि 1 वर्ष 2 वर्षसम्म हामीले यो चुनौतीलाई सामना गरिरहनु पर्ने होला। त्यसो हुँदाखेरि त्यसै अनुसार हाम्रो रणनीति र उपायहरू पनि हामीले केलाउँदै जानुपर्ने हुनसक्छ। यति कुरा के बुझिराखौँ भने कुनै पनि सेतो कालो उत्तर चाहिँ हामीसँग उपलब्ध छैन। सम्पूर्ण रूपमा फाइदा हुने, केही पनि बेफाइदा नहुने उत्तर चाहिँ छैन। त्यसो हुँदा फाइदा बेफाइदा केलाएर हामीसँग उपलब्ध सबैभन्दा उत्तम उपाय के हो, त्यसको निर्णय गरेर समाजमा बृहत्तर छलफल गरेर अगाडि बढौँ। हामी सबैजना मिलेर जुटेर यस विरुद्धमा लाग्यौँ भने हामीले दक्षिणी एसियामा सबैभन्दा प्रभावकारी कोरोना विरुद्धको कार्यक्रम र रणनीति नेपालमा तय गर्न सकिने र त्यसै अनुसार नतिजा पनि प्राप्त गर्न सकिने हो कि भन्ने आशा छ। हामी सबै मिलेर त्यो आशालाई जीवित राखौँ। ओके डाक्टर रोशन, अब जनतालाई पनि तपाईँले त आश्वस्त पार्ने ठाउँमा हुनुहुन्छ, सरकारको तर्फबाट बोल्दै हुनुहुन्छ, यहाँ धेरै कमजोरीहरू पनि भइरहेको छ भन्ने छ, के भन्न चाहनुहुन्छ? अब यो कोरोना भने एउटा अचम्मको रोग हो, यसको बारेमा हामीलाई थाहै छैन। जति थाहा छ, जति नलेज छ, विज्ञहरूबाट र बाहिरको देशहरूको नलेजलाई लिएर नेपाल सरकार चाहिँ देशलाई बचाउने हिसाबले, जनतालाई रोगबाट नलागोस् भन्ने हिसाबले अगाडि बढेको छ। दिनरात हामी मेहनत गरिरहेका छौँ, सबैको साथमा पाएका छौँ, त्यसको लागि हृदयदेखिबाट धन्यवाद दिन चाहन्छु। दुःख छ यसले जनतालाई, यो दुःखमा देशको लागि साथ दिनु पर्यो। हामी हाम्रो पुरै प्रयत्नले नेपालीलाई बचाउनलाई जे जति गर्नुपर्ने हो हामी स्वास्थ्य मन्त्रालय र सबै स्टेक होल्डर मिलेर त्यो गर्न राज्य कटिबद्ध छ भन्ने जानकारी हजुरहरूलाई म गराउन चाहन्छु। हस्, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ। धन्यवाद छ यहाँहरूलाई, धन्यवाद। धन्यवाद।